चुनावी कुरा गर्नु अघिल्लो पटक गाउँ तिर जान पाउनु भयो होला यसपालि गाउँ पनि पुग्नु पर्ने होला त्यही भएर जुत्ता अलि बलियो किन्नु भयो कि भन्नु अघिल्लो पटक पनि गाउँ गएको सबैतिर नपुगेको हो अब अलिक कम गएको जान्छु चुनावी मालमा गाउँतिर पनि जान्छु सहरतिर पनि जान्छु सबैतिर जान्छु तपाईँसँग नेपाली कङ्ग्रेसका भेटरान नेता गाउँ गाउँ पुगेर भात खाएका छन् पुलिसको लान्छे मुङ्ग्रो खाएका छन् प्रशासन सक्न लुक्नको लागि त्यही गाउँ पुगेका छन् जित्नाले श्रेष्ठ चुनाव लड्दै हुन्छ टिकट पाइसक्नु मैले न्युजमा थाहा पाएँ मैले ठिक छ निश्चय यो प्रतिस्पर्धा हो लोकतन्त्र हो यही त मजा छ नि यसमा प्रतिस्पर्धामा आउनुपर्छ सबैजना एउटा पार्टीले पक्राउनु भएको निर्णय गऱ्यो होला मेरो शुभकामना छ अरू त म के भन्न सक्छु र अब एउटा स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरौँ किनभने लोकतन्त्रमा आम नागरिकले मत दिने हो हामीले त्योभन्दा बाहेक अस्वस्थ प्रतिस्पर्धा गर्नु राम्रो हुँदैन म मेरो तर्फबाट हिजोको दिनमा पनि मैले चुनाव लड्दा आफ्ना प्रत्याशीहरूसँग मैले कहिले पनि नमिठो बोलिनँ मैले उहाँहरूको विरोध पनि मैले गरेको मलाई याद छैन मलाई सम्झना छैन मेरो त चुनावी क्याम्पेनमा आक्रमण पनि भएको थियो तर त्यसको बावजुद पनि मैले आफ्ना उम्मेदवार साथीहरूप्रति मैले उहाँहरूबाट पनि मैले सद्भाव पाएँ र म मेरो एकदम सद्भावपूर्ण नै रहिरहन्छु किनभने मैले अघिल्लो पटकै भनेको थिएँ मैले उम्मेदवारी दर्ता गर्नु अगाडि अघिल्लो पटक त्योभन्दा अगाडिसम्ममा मैले आलोचना भन्नुहोस् कुनै व्यक्तिका कुराहरू भन्नुहोस् नेताका कुराहरू गरेँ त्यस पछाडि मैले गरे गर्दिनँ भनेर भनेको पनि मैले गरेको पनि छैन हो नीतिका कुरा गर्न सकिन्छ पोलिसीको कुराकानी गर्न सकिन्छ घटना विशेषको कुरा हुन्छ इभेन्टको कुरा हुन्छ पर्सनमा चाहिँ म जान चाहन्न मेरो शुभकामना अनि आज नि रविजीले स्टन्ट गर्नुभयो झुक्काउनु भयो अब चितवनका जनता झुकिँदैनन् मैले जित्छु भन्ने दावी गर्नुभएको छ मैले झुकेन मैले आजभन्दा चार वर्ष उहाँले उहाँले भन्नुभएको कुरामा मलाई केही त्यस्तो प्रतिक्रिया दिँदैछ उहाँले उहाँलाई जसरी स्टन्ट चाहिँ के रहेछ के हो तस्करी रोकियो त्यो स्टन्ट भयो त्यस्तो स्टन्ट जीवनभरि गर्ने मान्छे हो तस्करी रोक्ने स्टन्ट जीवनभरि गरिरहन्छु भ्रष्टाचारका पुराना फाइलहरू खोल्ने क्रम सुरु हुन्छ भनेर संसदले सम्मै उभिएर भनेको पनि हो र गर्ने काम सुरुवात पनि भएको त्यसको छनक पनि पाइने सकेको त्यसको स्टन्टमा जिम्मेवारी गरिरहन्छु आम नागरिकसँग खेलिरहने स्टन्टमा जीवनभर गरिरहन्छु नागरिकका सुख दुःखसँग जोडिने काममा जीवनभर गरिरहन्छु म मन्त्री हुँदाखेरि पनि उपप्रधानमन्त्री हुँदाखेरि पनि आम नागरिकसँगै ट्राफिक लाइट पनि हिँड्थेँ त्यस्ता स्टन्टमा जीवनभर गरिरहन्छु नेपालमा बनेको नेपाली उत्पादन लगाएर हिँड्ने स्टन्टमा जीवनभर गरिरहन्छु नेपाली जनतालाई दुःख पर्दा समस्या पर्दा आपत पर्दा मलाई यसो भयो भनेर हिजोमा सञ्चार गर्नुमा हुँदाखेरि पनि उहाँहरू आउनुहुन्थ्यो म यसै गरी उठी उठी उहाँहरूसँग समाधान गर्थेँ त्यो म जीवनभर गरिरहन्छु म नेता भन्दा पनि त्यही हुँ नहुँदा